साथै लचिलो ढङ्गले सदन खोलौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी आयोग बिना, आयोग गठन बिना अहिले जान सक्दैनौँ, खोल्न सक्दैनौँ भनेर र सरकारले अहिले एउटा सरकारको निकाय जो प्रतिस्पर्धी छ, सक्षम छ, त्यसले अनुसन्धान गरिराखेको बेला बिचमै अर्को आयोग गठन गरेर यसलाई अल्मल्याउने खालको काम हुन सक्दैन। किनभने अहिले जति पनि भ्रष्टाचार विरुद्धका कारवाही छन्, तस्करी लगायतका सुशासनसँग सम्बन्धित विषयहरू छन्, त्यसमा सरकार इमान्दारीपूर्वक दृढतापूर्वक अगाडि बढिराखेको छ। त्यसमा प्रतिपक्ष दलले या कुनै पनि दलले शङ्का गर्न आवश्यक छैन, शङ्का गर्ने ठाउँ छैन। एउटा निष्पक्ष ढङ्गले, स्वस्थ ढङ्गले, स्वच्छ ढङ्गले यो चाहिँ छानबिन हुन्छ भन्नुभएको छ, त्यो विश्वास दिलाउन कोसिस गर्नुभएको छ। मलाई लाग्छ प्रमुख प्रतिपक्ष दल लगायतका संसदमा आवाज उठाइराख्नुभएका दलहरू, त्यसमा खास गरी प्रमुख प्रतिपक्ष दलले यो कुरो महसुस गर्छ भन्ने नै लाग्छ मलाई। किनभने सरकार भन्ने कुरा, सत्तामा रहने कुरा क्षणिक कुरा हुन्, आवधिक कुरा हुन्, राज्यका निकायहरूको निष्पक्षतामाथि, उसको व्यावसायिकतामाथि जो कुनै दलले पनि विश्वास गर्नुपर्छ। जसले हिजो सरकार सञ्चालन गरेको छ, फेरि सरकार सञ्चालनलाई प्रतीक्षामा बसिरहेको छ, त्यही दलहरूले राज्यकै निकायलाई विश्वास गर्नुपर्छ, राज्यकै निकायहरूलाई बलियो बनाउनुपर्छ र त्यसरी नै राजनीति र राज्य व्यवस्था पनि अगाडि बढ्छ, सञ्चालन हुनुपर्छ। त्यसमा कुनै न कुनै रूपले प्रमुख प्रतिपक्षी दलले महसुस गर्नैपर्छ, जिम्मेवारीपूर्वक त्यो विषयमा आफूलाई रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। छानबिन गर्न सक्ने, एउटा निष्कर्ष दिन सक्ने उपयुक्त निकाय भनेको सिआइबी नै हो। सिआइबीले छानबिन गरिरहेको छ, त्यो निकायलाई विश्वास गरौँ, हामी सबैलाई विश्वास छ, वास्तविकता के हो, कसको संलग्नता छ र हिजो कसरी हो, अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ, दोषीमाथि कारवाही हुन्छ र दोषी मान्छेहरू या संस्थाहरूको जगसम्मै पुग्छ, जरासम्मै पुग्छ भन्ने नै सरकारको पनि विश्वास हो। हामी सबैले पनि त्यो संस्थालाई विश्वास गर्नुपर्छ।